दर्शक महानुभावहरु नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 जेठ 7 गते सामाजिक सञ्जालमा एउटा निकै घतलाग्दो कविता आयो, उदेक लाग्यो। कहाँ जाँदैछ हाम्रो देश, के हुँदैछ नेपाली जनताको अवस्था। त्यो कविताको पंक्तिले छर्लङ्ग पार्छ। म यहाँहरुलाई सुनाउन चाहन्छु त्यो कविता। आयो एमसीसी, गाउँ बस्ती उजाड बनाउन आयो एमसीसी। छिमेकीको लाभ हुने, देशवासीको उजाड हुने, संसारकै धनी देशलाई यो नभई नहुने आयो एमसीसी। जंगल फडानी गर्ने, जनताको उठीबास गराउने, हाम्रो देशको सरकारलाई नभई नहुने, संसारकै धनी देशलाई नभई नहुने आयो एमसीसी। धेरै कुराहरू छन् यसमा, तथापि यतिले मात्र कविताको सार स्पष्ट गर्छ र यतिले मात्र एमसीसी सम्झौताको परिणाम नेपाली जनताले र नेपाल राष्ट्रले के भोग्नुपर्छ भन्ने कुराको सन्देश दिन्छ। हिजो गृह मन्त्रालयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र एमसीसी का उपाध्यक्ष जोनाथन ब्रुक्स, अमेरिकी नागरिक हुनुहुन्छ, उहाँ बीचमा संवाद भयो। त्यो संवादका क्रममा एमसीसी का उपाध्यक्ष जोनाथन ब्रुक्सले हाम्रा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई एमसीसी कार्यान्वयनको निम्ति सहजीकरण गरिदिनु पर्यो भनेर अनुरोध गर्नुभयो। हाम्रो भाषामा भन्ने हो भने दबाब दिनुभयो भन्न सकिन्छ। गृहमन्त्री तथा उपप्रधानमन्त्री बन्नुभएका नारायण काजी श्रेष्ठ एमसीसी सम्झौता संसदबाट पारित हुनुभन्दा अगाडि एमसीसी सम्झौताको विपक्षमा निकै राम्रा तर्कहरू राखेर एमसीसी सम्झौता नेपालको हितमा छैन, यो कुनै पनि हालतमा एमसीसी सम्झौता पारित हुन सक्दैन, एमसीसी सम्झौता संसदबाट पारित गराउने कुरामा नेकपा माओवादी केन्द्र प्रयोग हुँदैन, नेकपा माओवादी केन्द्रले एमसीसी सम्झौताको विरोध गर्नेछ भनेर सशक्त रूपमा आवाज उठाउनु भएको थियो। आफ्नो आवाज जनताका बीचमा स्पष्ट पार्नु भएको थियो। विभिन्न सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा नारायण काजी श्रेष्ठका ती अभिव्यक्तिहरूले प्रशंसा पाएका थिए, समर्थन पाएका थिए र नारायण काजी श्रेष्ठ अझ उत्साहित भएर आफ्ना विचारहरूलाई त्यही रूपमा प्रस्तुत गर्दै जानुहुन्थ्यो र त्यस क्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठका बीचमा मत बाजिएको जस्तो पनि देखिन्थ्यो। अन्ततः संसदमा माओवादी केन्द्र समेतको सहभागितामा अथवा मिलोमतोमा प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित गर्नको निम्ति 12 बुँदे व्याख्यात्मक घोषणा सहित यो पारित गरियो। अब कार्यान्वयन गर्नको निम्ति अमेरिकाको दबाब सृजना भइरहेको छ। अमेरिकी एमसीसी का उपाध्यक्ष जोनाथन ब्रुक्सले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई खास गरेर प्रहरी शक्ति परिचालन गर्नुपर्ने आवश्यकता बोध गराएको कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। एमसीसी सम्झौताले नेपालका ठूलो संख्यामा जनताका घरबासहरू उठीबास हुनेछन् भनेर एमसीसी सम्झौता पारित नहुँदै एकजना अमेरिकी प्रोफेसर मेरी डेसेनले खुलासा गर्नुभएको थियो। उहाँ महिला प्रोफेसर हुनुहुन्छ। उहाँले स्पष्ट रूपमा भन्नुभएको थियो, नेपालमा यदि एमसीसी सम्झौता लागू भयो भने एमसीसी सम्झौताले नेपालका गरिब जनताको ठूलो संख्यामा उठीबास गराउनेछ, उनीहरूलाई बेरोजगार बनाउनेछ, उनीहरूलाई घरबारविहीन बनाउनेछ र नेपालको जंगल निकै फडानी हुनेछ। यो उद्घोष अमेरिकी प्रोफेसर मेरी डेसेनले धेरै पहिले एमसीसी सम्झौता संसदबाट पारित हुनुभन्दा पहिले, अझ एमसीसी सम्झौतालाई पारित गर्ने प्रक्रियामा लानुभन्दा पहिलेदेखि नै उहाँले अन्तर्वार्ता मार्फत सार्वजनिक गर्नुभएको थियो र त्यो अन्तर्वार्ता निकै भाइरल पनि भएको थियो। त्यो अन्तर्वार्तालाई यहाँ दोहोर्याउन आवश्यक छैन।
धेरैलाई जानकारी भएको विषय हो। तर नेपालका राजनीतिक दलका नेताहरू एमसीसी सम्झौतामा कसरी बाँधिएका छन् भन्ने कुराको उद्घाटन भइरहेको छ। यो परिप्रेक्ष्यले के देखाइरहेको छ भनेपछि नेपालका राजनीतिक दलका नेताहरू, खास गरेर पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सबै एमसीसी सम्झौताको पक्षमा हुनुहुन्छ, झलनाथ खनाल बाहेक। झलनाथ खनालले खुलेर यसको विरोध गर्नुभएको छ। विरोध मात्र होइन, तत्कालीन सत्तासीन डबल नेकपाको तर्फबाट केन्द्रीय कमिटीले एमसीसी अध्ययन कार्यदल गठन गरेको थियो। त्यो अध्ययन कार्यदलको संयोजक झलनाथ खनाल हुनुहुन्थ्यो र उहाँले त्यो संयोजकको हैसियतबाट कार्यदलले निकै गहिरो अध्ययन गरेर एमसीसी सम्झौता नेपालको हितमा छैन, एमसीसी सम्झौताले नेपालको संविधानलाई एमसीसी कानुन मातहत राख्नेछ, नेपालको सेनालाई एमसीसी कानुन मातहत राख्नेछ, नेपाललाई अमेरिकाको सैन्य योजनामा समावेश गराउन बाध्य गराउनेछ लगायतका विषयहरू उजागर गर्नुभएको थियो। त्यो प्रतिवेदनले सार्वजनिक गरेको विषय थियो। त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नको निम्ति, त्यो प्रतिवेदनलाई सार्वजनिक गर्नको निम्ति अथवा केन्द्रीय कमिटीमा पुनः छलफल गराउनको निम्ति तत्कालीन डबल नेकपाका अध्यक्ष द्वय न प्रचण्ड सहमत हुनुभयो न त केपी ओली सहमत हुनुभयो। त्यसमा त्यो प्रतिवेदनलाई छलफल गराएर त्यसलाई निष्कर्षमा पुर्याउने सवालमा उहाँहरूले उदासीनता देखाउनु भयो। उहाँहरूले एमसीसी सम्झौतालाई जसरी पनि कार्यान्वयन गर्नको निम्ति अध्यक्षहरूका फरक फरक मत भए पनि एमसीसी सम्झौताको सवालमा उहाँहरू बीचमा मतभिन्नता थिएन। उहाँहरू दुवैजना एमसीसी सम्झौता पारित गराउने सवालमा लम्पसार परेर अगाडि बढ्नुभयो। एमसीसी सम्झौता पारित गराउनको निम्ति अमेरिकाको जुन किसिमको दबाब त्यो बेला सिर्जना भएको थियो त्यसबाट पनि स्पष्ट हुन्छ एमसीसी सम्झौतामा अमेरिकाको विशेष स्वार्थ छ। अमेरिकाको स्वार्थ हुनु स्वाभाविक छ, तर नेपालको हित छ कि छैन मुख्य कुरा सोच्नुपर्ने विषय त्यहाँनिर थियो। अहिले जुन ढङ्गले नेपालको बस्ती उजाड गराउन र नेपालको जङ्गल विनाश गराउन अमेरिकाको एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्सले गृहमन्त्रीलाई भेट्नुभयो र गृहमन्त्री लाचार भएर उहाँले सहयोग गर्ने तत्परता देखाउनु भएको छ। त्यो सहयोग गर्ने तत्परता देखाइसकेपछि निश्चित रूपमा सहयोग गर्नुपर्ने हुन्छ, सहयोग गरिन्छ, नेपालको तर्फबाट सहयोग हुनेछ। गाउँ गाउँमा जनताले विरोध प्रदर्शन पनि गर्लान्, तर जनतालाई प्रहरीका डन्डा लगाइनेछ, प्रहरीका डन्डाले पुगेन भने सेनाका डन्डा पनि बर्साइनेछ। सेनालाई हतियारले सुसज्जित बनाउने तयारी भइरहेको छ। यो कसको निम्ति? भारतसँग लड्नको निम्ति, चीनसँग लड्नको निम्ति, अमेरिकासँग लड्नको निम्ति, अथवा कुन देशको सेनासँग नेपाली सेनाले लड्नको निम्ति नेपाली सेनालाई हतियार खरिद गर्न खोजिँदैछ। नेपालका कर्मचारीहरूलाई तलब खुवाउने पैसा छैन, नेपाली प्रहरीलाई तलब खुवाउने पैसा छैन, अब केही समयपछि नेपाली सेनालाई पनि तलब खुवाउने पैसा छैन भन्न थाल्नेछ यो देशको सरकारले। यो देशमा एउटा रासायनिक मलको कारखाना स्थापना गर्नको निम्ति सरकारसँग बजेट छैन। यो देशमा कुनै विद्युत परियोजना निर्माण गर्नको निम्ति यो देशको सरकारसँग बजेट छैन। यो देशको कुनै सडक निर्माण गर्नको निम्ति यो देशको सरकारसँग बजेट छैन। कुनै पनि क्षेत्रको निर्माण र विकास गर्नको निम्ति अथवा कारखानाहरू स्थापना गर्नको निम्ति, देशभित्र रोजगारी सृजना गर्नको निम्ति यो देशको सरकारसँग बजेट छैन। तर नेपाली सेनाको निम्ति 60 अर्बको छिमेकी देश चीनबाट खरिद गरिँदैछ। त्यसको ठेक्का पाउनुभएको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका ससुराली खलकका साला नाता पर्ने एकजना राणा थर गरेका व्यक्तिले यसको ठेक्का पाइराख्नु भएको छ भन्ने कुरा सञ्चार माध्यमहरूमा सार्वजनिक भइरहेको छ। यो विषयले नीति र कार्यक्रममा प्राथमिकता पाउँदैन। भर्खरै मात्र सरकारले नीति र कार्यक्रम सार्वजनिक गरेको छ। त्यो नीति र कार्यक्रममा एमसीसी सम्झौता कार्यान्वयन गर्नको निम्ति जनताका यतिवटा घरहरू उठीबास गराइँदैछ, यति हेक्टर जमिनमा जङ्गलहरू विनाश गराइँदैछ, यो ठाउँमा अमेरिकाको प्रभुत्व जमाइँदैछ भन्ने कुरा किन उल्लेख गरिएन?
नीति र कार्यक्रममा यो कुरो पनि त आउनुपर्ने हो। प्रसारण लाइन निर्माण गरेर त्यो प्रसारण लाइनबाट भारतको गोरखपुरसम्म विद्युतको भण्डार गृह निर्माण गरिनेछ। यो कसको निम्ति? नेपाली जनताको निम्ति। नेपाली जनताका घरहरूलाई अन्धकार बनाएर, नेपाली जनताका घरहरू उठीबास गराएर, नेपालको जङ्गल उजाड बनाएर, नेपालका खोला नालाहरूबाट विद्युत उत्पादन गरेर त्यो विद्युतलाई भारतको गोरखपुरमा लगेर भण्डारण गर्नको निम्ति, नेपालको आन्तरिक प्रसारण लाइन निर्माण गर्नको निम्ति अमेरिकाको आगमनलाई यहाँ आमन्त्रण गरिएको छ। धिक्कार छ नेपालका राजनीतिक दलका नेताहरू। यस्ता पनि नेपाली राजनीतिक नेताहरू मानिन्छन्। यी नेपालको हितको निम्ति काम गरिरहेका छन्। यिनले नेपाली जनताको हितको निम्ति काम गरिरहेका छन्। नेपाली जनताको कहाँनिर कुन ठाउँबाट हित हुन्छ यस्तो कामबाट नेपालका सबै खोला नालाबाट विद्युत उत्पादन गर्दै भारतको गोरखपुरमा भण्डारण गर्नको निम्ति यो प्रसारण लाइन निर्माण गरिँदैछ भन्ने कुरा एमसीसी सम्झौतामा उल्लेख गरिएको छ त। त्यसकारण यो प्रसारण लाइन निर्माण गर्नको निम्ति पनि भारत सरकारको सहमति आवश्यक छ। नेपालको लगानी, भारतको सहमति। कस्तो निरीह छौँ हामी। नेपाली जनताको योभन्दा निरीहताहरू के हुन सक्छ? मैले फेरि पनि दोहोऱ्याउँछु, नेपालको बस्ती उजाड, नेपालको जङ्गल उजाड, नेपालका खोला नाला नदी सबै भारतको कब्जामा पुर्याउने गरिकन भारतको गोरखपुरमा भण्डार कक्ष बनाउने विद्युतको, अनि अमेरिकाको अनुदानको नाममा अमेरिकीहरूको वर्चस्व नेपालको राजनीतिमा गराउने, नेपालको प्रहरीमा गराउने, नेपालको संविधानभन्दा माथि अमेरिकी सम्झौतालाई गराउने, नेपाली सेनालाई अमेरिकी सेनाको मातहतमा राख्ने गरिकन गतिविधिहरू गर्ने नेपालका राजनीतिक दलका नेताहरूको योभन्दा निर्लज्जतापूर्ण गतिविधि के हुन्छ? योभन्दा निर्लज्जतापूर्ण काम के हुन्छ? यो विषयमा गम्भीरतापूर्वक छलफल गर्ने, जनताको बस्ती नउठाउने गरी, जङ्गल विनाश नगर्ने गरी, गर्नै पर्छ भने पनि न्यूनतम जङ्गल फडानी गरियोस्, गर्नै पर्छ भने पनि जनताको न्यूनतम बस्ती उठाउनु पर्ने बाध्यता होस्, जनताले तोकेको आफ्नो जग्गा र घरको मूल्य उपलब्ध गराइयोस्। यहाँ त गृह मन्त्रालयले मूल्य तोक्छ। जनताको घरको मूल्य कति? यति। जनताको जग्गाको मूल्य कति? यति। त्यति लिए ल्याऊ, नलिए प्रहरीको डन्डा खाऊ अथवा सेनाको गोली खाऊ। तिमीले दिनै पर्छ। विद्युत प्रसारण निर्माण गर्नको निम्ति, सडक निर्माण गर्नको निम्ति तिमी जनताहरू उठीबास हुनै पर्छ। यो विद्युत प्रसारण र सडक विस्तार कसको लागि? हुने खानेको लागि कि गरिब जनताको लागि? गरिब जनताको उठीबास गराएर धनी वर्गहरूको गाडी गुडाउनको लागि सडक निर्माण, धनी वर्गको स्वार्थपूर्तिको निम्ति, धनी वर्गहरूलाई सत्तामा पुर्याउनको निम्ति, भारत सरकारलाई लाभ पुर्याउनको निम्ति विद्युत प्रसारण लाइन। हामी नेपाली जनता कति निरीह छौँ। बेरोजगारी यही देशमा सृजना छ। जङ्गल विनाश यही देशको हुँदैछ। उपभोग्य वस्तुहरूमा परनिर्भर यही देशलाई हुनु परेको छ। भुटानी शरणार्थी लगायतका विभिन्न खालका समस्याहरू यही देशमा थोपरिएका छन्। तिब्बती शरणार्थी समस्याहरू यही देशमा थोपरिएका छन्। यी सबै कसका उपहार हुन्? यी सबै उपहार हुन् हाम्रो संसारको सबैभन्दा सम्पन्न, सबैभन्दा शक्तिशाली देश अमेरिकाको र हाम्रो छिमेकी देश भारतको। यस्ता खालका छिमेकीहरूका, मित्र राष्ट्रहरूका पीडादायी उपहारहरू हामी नेपाली जनताले ग्रहण गर्न बाध्य हुनुपर्नेछ। नेताहरूको अकर्मण्यताको कारणले गर्दा, नेताहरूको लम्पसारवादी चरित्रले गर्दा, विदेशीहरूका सामु लम्पसार परेर नेपाली जनताको शासक बन्नेर नेपाली जनताको उठीबास गराउने काममा लामबद्ध भएका छन् हाम्रा नेताहरू। त्यसैमा प्रतिस्पर्धा गरिरहेका छन् हाम्रा नेताहरू। विदेशी शक्तिलाई कसरी रिझाउन सकिन्छ, धेरैभन्दा धेरै दिएर विदेशी शक्तिलाई रिझाउन हाम्रो देशका राजनीतिक दलका नेताहरू प्रतिस्पर्धा गरिरहेका छन्। यही प्रतिस्पर्धाले गर्दा देश
कङ्गाल बन्दैछ, नेपाली जनताको उठिवास हुँदैछ, नेपालका गाउँ गाउँ उजाड छन्, युवाहरू छैनन् घरमा, अब वृद्धहरू बसोबास गर्ने बस्ती पनि उजाड हुँदैछ। एमसिसीको आवरणमा हेर्दै जाउँ। भदौ महिनादेखि यसलाई सक्रियतापूर्वक कार्यान्वयनमा लैजाने भनेर हाम्रा उपप्रधानमन्त्री र गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रतिबद्धता हिजो मात्रै जनाउनु भएको छ आफ्नो कार्यकक्षमा। यसको परिणाम नेपाली जनताले भोग्दै जाने हो। एमसिसीको परिणाम अब आउँदैछ। नेपालका नेताहरूको अवस्था गाउँ गाउँबाट भागाभाग हुनुपर्ने अवस्था पनि आउन सक्छ। जसरी श्रीलङ्काका राष्ट्रपति लखेटिए अथवा अफगानिस्तानका राष्ट्रपति भागे, त्यसै गरी नेपालका नेताहरू पनि भाग्नुपर्ने अवस्था नआओस्, यही कामना गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।